आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्सक्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। नमस्ते साथीहरू, आर्ट मण्डप आर्ट एन्ड क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई पेन्सिल क्यालिग्राफी लेख्न सिकाउनेछु। यसको लागि हजुरहरूलाई सर्जिकल ब्लेड अथवा पेपर कटर चाहिन्छ र एउटा पेन्सिल। भिडियोमा देखाइए जसरी नै पेन्सिलको लिडलाई दुवै साइडबाट काट्नुहोस्, फ्ल्याट बनाउनुहोस्। राम्रोसँग फ्ल्याट भइसकेपछि त्यसलाई 30-35 डिग्रीको एङ्गलमा काट्नुहोस्। ब्लेड युज गर्नुहुँदा अलिकति होसियार भएर काम गर्नुहोला। यो पेन्सिल लेख्नको लागि रेडी भयो, यस्तै बनाउनुपर्छ हजुरले पनि। अब म हजुरहरूलाई यसले कसरी लेख्छ भनेर देखाउन गइरहेको छु। यसरी यो सी भयो, अब एबी पनि लेखेर देखाउँछु। यसरी मैले क्यालिग्राफी लेखेँ, हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। यसरी नै हजुरहरूले देवनागरी फन्ट र रञ्जन अली पनि यही पेन्सिलबाट लेख्न सक्नुहुन्छ। नगरी र रञ्जना लिपि लेख्दाखेरि राइट ह्यान्ड साइडतिर स्ल्यान्टेड पार्ट पार्नुपर्छ। यसरी मैले काठमाडौँ लेखेँ। यो हृदय भयो। यसरी नै हजुरहरूले घरमा क्यालिग्राफी प्र्याक्टिस गर्न सक्नुहुन्छ पेन्सिल काटेर। हजुरहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै क्यालिग्राफी सम्बन्धी भिडियो लिएर म फेरि आउनेछु। त्यति बेलासम्मको लागि म बिदा चाहन्छु।